अहिलेसम्म नपाएको बहुमतको सरकार आयो काम गर्नेहरूको निम्ति। तर स्थिति के भयो भन्दाखेरि संविधान जारी हुनुभन्दा अगाडि र चाहिँ बहुमतको सरकार अहिलेसम्म आउनुभन्दा अगाडि जुन परिस्थिति त्योभन्दा स्थिति खराब भएर गयो। जस्तो अहिले हेर्छु नि त, जस्तो अहिले अब त्यो पार्टीभित्र जुन चाहिँ तपाईँको यो विवादहरू बढ्दै गएको हामी देखिरहेका छौँ। मलाई लाग्छ तपाईँको जस्तो अब यो 12 बुँदे यो संविधान जारी भइसकेपछि मान्छेहरूलाई अब यहाँ त के नभयो भन्ने भयो नि त। संविधान जारी भयो, अब स्थिर हुन्छ देश भन्ने भयो नबुझ्ने मान्छेहरूलाई। अब संविधान जारी भइसकेपछि र 2/3 बहुमतको सरकार बनिसकेपछिको अवस्था भने त अब त नेपालको समस्या मोटामोटी चाहिँ आधारभूत रूपमा समाधान भएको अवस्था हो। भनेको के हुन्छ भने यो अहिलेसम्म जुन राजनीतिक कोर्स आयो नि, अब यो मलाई लाग्छ यो अन्तिम अवस्थाबाट गुज्रिँदैछ। टोटल राजनीतिक कोर्स मैले भन्दैन, जस्तो यसको कन्टेन्ट, यसको अन्तर्वस्तु, विषयवस्तु, मुद्दाहरू रहन्छन्, तर यो बाहिर जो स्वरूप छ नि, जो ढाँचा छ नि यो बाहिर बनाइएको होइन। जस्तो तपाईँको संहिताको नाममा चाहिँ अब अहिलेसम्म प्रयोग भयो होइन, अथवा चाहिँ लोकतन्त्रको नाममा प्रयोग भयो, अब संविधान सभाबाट संविधान जारी भएको भन्ने हिसाबले चाहिँ प्रयोग भयो। अब यसलाई अर्को दुर्घटना पुर्याएर मैले कहाँ लग्न खोजेको मैले बुझ्दैछु त भन्छ भने, जस्तो 62 सालमा 12 बुँदे समझदारी गर्दाखेरि नेपालभित्र जुन प्रकारको चाहिँ बाह्य शक्ति सन्तुलन थियो, अब त्यसको चाहिँ 5-7 वर्षपछि त्यो जसरी उल्टियो र चाहिँ त्यो समझदारी गराउने मान्छेहरूको इच्छा विपरीत होइन जुन समीकरण बन्यो, यसलाई कसरी उल्ट्याउने भन्ने चाहिँ प्रयास भइरहेको छ होइन। दुईटा कारणले, एउटा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा 2 वर्ष अगाडि इन्डियाको पोजिसन दियो थियो, त्यसमा चाहिँ अलिकति केही चेन्ज आएको छ, अहिले परिस्थिति चेन्ज आएको छ र पश्चिमाहरूले इन्डियालाई जुन ढङ्गले प्रयोग गर्ने डिजाइन बनाएका थिए त्यसमा अब उनीहरूको अगाडि केही समस्याहरू आउँदैछन्। त्यसकारणले एउटा त इन्डिया र पश्चिमा शक्तिहरूको बिचको जो हिजोको समीकरण अलिकति चाहिँ तपाईँको खस्किँदाखेरि उत्पन्न भएको समस्या उनका अगाडि, यसलाई कसरी डिल गर्ने भन्ने कुरा छ, एउटा कुरा छ। जस्तो यो मैले के भन्न खोजेको भन्छ भने, यो इन्डिया र चीनको बिचमा अलिकति सम्बन्ध सुधार हुँदै गएपछि र यो अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ इन्डियाले पश्चिमाहरूको लागि टोटली उनको मिसनमा होइन अब साथ दिन सक्ने अवस्था अलिकति कमजोर हुँदै गएपछि, जस्तो उनीहरू एकदम सक्रियतापूर्वक आए नि पश्चिमाहरू, जस्तो होली वाइन सम्मेलनदेखि हामीले देख्यौँ नि, नाङ्गो रूपमा अमेरिकनहरू नाङ्गो रूपमा आए। संविधान उनले चाहेको पनि होइन, मैले अझ भन्छु जस्तो उनीहरूले ठ्याक्कै भनेको जस्तो संविधान भएको छैन होइन। अब हुन त संविधान मोटामोटी उनकै स्पिरिटमा हो, तर चाहिँ उनीहरूले भनेको जस्तो ठ्याक्कै भएको छैन। जस्तो अमेरिकाको अहिले आयो नि, धर्म परिवर्तन गर्ने चाहिँ अधिकार हुनुपर्छ, त्यो संविधान संशोधन हुनुपर्छ भन्यो एक होइन। त्यसपछि चाहिँ युरोपियनहरूले पोहोर एउटा वक्तव्य निकाले नि, यो खस आर्य आदि इत्यादि विवाद झिक्नको निम्ति निकाले। जस्तो उनले त जातीय राज्यको कुरा गरेका थिए, उनीहरूले उछालेको त जातीय राज्य हो, जातीय पहिचानको आधारमा राज्यहरू गठन गर्ने भन्ने हो। अब त्यो भएको छैन, संहिता भने पनि त्यो भएको छैन होइन। जस्तो नागरिकतामा खेल्न खोजे, यो संविधान जारी भइसकेपछि हामी देखिरहेछौँ नि, अब यसबाट हाम्रो काम हुँदैन, अब गुन्जाइस चाहिँ कमजोर भयो भन्ने चाहिँ उनलाई लाग्यो भने यसलाई उनीहरू उल्टाइन्छन्। मैले भन्न खोजेको त्यही हो, त्यही कोर्सतिर त्यही दिशातिर चाहिँ तपाईँको अगाडि बढिरहेको देख्छु। रुचाउने भन्दाखेरि प्रयोग हो। जस्तो हिजो पनि उनले यो मुद्दा उठाएको प्रयोगकै निम्ति हो, किन त्योभन्दा अगाडिको सिस्टमलाई गिजोल्नको निम्ति उनले यो मुद्दा उठाइदिए। अब यो मुद्दाले जति काम गर्छ, जुन दिन काम गर्न सक्दैन यो पनि गिजोल्ने हो उनीहरूले। नेपालमा संघीयता कि एकात्मता कि राजतन्त्र कि गणतन्त्र कि त्यो उनको सरकारको मुद्दा होइन, उनले त जे भए पनि उनले प्रयोग मात्रै गर्थ्यो। जस्तो अहिले पछिल्लो कालमा के हो भन्छ भने, जस्तो यो अब नेकपाभित्र कसरी खेल्दैछन् त उनीहरू भन्छ भने, जस्तो मैले भने जस्तो 1.5-2 वर्ष यतादेखि तपाईँको अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको इन्डो पश्चिमा जो सम्बन्ध समीकरण थियो नि, त्यसमा केही परिवर्तन आएको छ र अहिले इन्डिया त्यसमा पनि यो मोदीको पछिल्लो अवस्थामा जितिसकेपछि र योभन्दा अगाडिदेखि चीनसँग अलिकति सम्बन्ध सुधार्ने दिशातिर उनीहरू यो सम्बन्धले के देखाइरहेको छ त भन्छ भने, जस्तो अमेरिकन वा युरोपियनहरूले इन्डियालाई जुन रणनीतिमा अगाडि बढाउन खोजेका थिए, अब त्यो एकदम साँघुरो हुँदै गइसकेपछि अब यहाँभित्र गडबडी पैदा गर्ने मुख्य चासो चाहिँ उनीहरूको हो अहिले पश्चिमाहरूको अमेरिकनको। अब त्यो कहाँबाट सुरु गर्नु, मलाई लाग्छ यही लक्षण बुझिकनै उनीहरू यति आक्रामक ढङ्गले आए यो चाहिँ 5-7 महिना यता वाइन सम्मेलनपछि साह्रै नाङ्गो रूपमा हुँदा चाहिँ अमेरिकनहरू त कहाँ आए भन्छ भने, अब धर्म परिवर्तन गर्न नपाउने, संविधानको त्यो चाहिँ कानुन संशोधन दफा संशोधन गर्नुपर्छ भनेर उनीहरू औपचारिक रूपमा बोले। त्यसरी नाङ्गो ढङ्गले आइसके भनेपछि उनीहरू के चाहन्छन् भन्छ भने, अब अर्को एउटा भद्रगोल बनाएर जस्तो सत्ताधारी दल दबदबा जस्तो मोटामोटी रूपमा 12 बुँदे समझदारी जसले गराए, अब यहाँका सत्तामा भएका दलहरू अथवा प्रतिपक्ष भन्नुहोस्
मोटामोटी यही शक्ति केन्द्रको पकडमै छन् अहिलेसम्म पनि र राज्य मोटामोटी उनीबाटै प्रभावित पश्चिमाहरूबाटै र इन्डियाबाट पनि छ। तर अब यसमा आएको यो 5-7 वर्ष यता आएको नयाँ परिवर्तन के हो भन्छ भने उनीहरूको दबावमा हुँदाहुँदै पनि चीन अथवा चाहिँ अरू कुनै देशहरूको स्वार्थमाथि सिधै चुनौती दिइकन अगाडि बढ्न सक्ने अवस्था अब नेपालमा चाहिँ रहेन होइन। त्यो अब यिनीहरू सक्दैनन्, माने त्यो शक्ति सन्तुलन चाहिँ तपाईँको त्यसरी उल्टियो। अब त्यही हो, अब यो गडबडी गर्न खोजेको किन हो त भन्छ भने जसो चीनलाई पुरै मिनिमाइज गरिकन होइन, चीनलाई उपेक्षा गरिकन, चीनलाई चाहिँ तपाईँको उसको इच्छा, उसको आकांक्षा अथवा चाहिँ उसका भावनाहरूलाई नजरअन्दाज गरिकन अगाडि बढ्न सक्ने स्थिति नभएको हुनाले अब यथास्थितिबाट ठुलो काम हुँदैन भन्ने टुङ्गोमा उनीहरू पुगेका हुन्। यथास्थितिबाट अब धेरै ठुलो काम हुँदैन भन्ने टुङ्गोमा पुगेका हुन्। त्यसकारणले यथास्थितिलाई कसरी भङ्ग गर्ने खेल यति हो। कसैले निर्णय गरेर केपी ओलीले प्रधानमन्त्री उनलाई हस्तान्तरण गर्छन् भन्ने मलाई लाग्छ। अब कसैले विश्वास गर्छ भने गरोस्, म त्यो विश्वास गर्दिनँ होइन। केपी ओलीले त्यहाँ लेखे अनुसार छोडिदिन्छन् भने म विश्वास गर्दिनँ, एउटा कुरा। दोस्रो कुरो मलाई के लाग्छ भन्छ भने अब केपी ओलीले छोडेनन्, त्यस कारणले गर्दाखेरि अहिले पार्टी तलमाथि पर्ने भयो। अहिले चाहिँ अब किन भन्छ प्रधानमन्त्रीको कुर्सीको कुरो न हो, सामान्य कुरो। सहमति भनेको कुनै ठुलो कुरो त होइन। अब त्यसैको निम्ति चाहिँ पार्टी भाँडफैलो गर्नुहुन्न भन्ने यो दिशातिर पुष्पकमलले पनि सोध्दैनन्, माधव नेपालले पनि सोध्दैनन्। मैले बुझेको त्यही हो। अब काङ्ग्रेसबाट हुँदैन, तपाईँको त्यो गणितीय हिसाबमा पनि हुँदैन, त्यो भूमिकाको हिसाबले पनि हुँदैन, त्यो जनताले रेस्पोन्स गर्ने, जनता सडकमा उठाने कोणबाट पनि हुँदैन। नहुने भइसकेपछि त अब सत्ताधारी दल प्रयोग गर्नु पर्यो। त्यस कारणले उसलाई सरकार गिराए पनि त्यही भित्रबाट गिर्ने हो, पार्टी फुटे पनि त्यही भित्रबाट फुट्ने हो, अर्को कुनै पनि विकल्प छ। जस्तो सरकार फुट्ने भनेको, सरकार गिर्ने भनेको पार्टी फुट्ने हो। जब त्यो कुनै सिद्धान्तमा आधारित, राजनीतिमा आधारित एकतै थिएन र त्यो एकले अर्कालाई प्रयोग गर्ने होइन र त्यो फोरममा खेल्ने डिजाइन अन्तर्गत एउटा दाउपेचको रूपमा जब त्यो प्रक्रिया अगाडि बढ्यो भने 5 बुँदे अब सहमति भएको भनिएको लगत्तै के कुरा आछ भन्छ भने केही समयपछि अब त्यो बेला दुईजनाका बिचमा भएको कुरा त पार्टी एकता नहुँदाखेरिको कुरा हो। पार्टी एकता भइसकेपछि त अब पार्टी निर्णय अनुसार हुन्छ नि भन्ने कुरो त उही बेला आइसकेको छ। पार्टी एकता एउटै पार्टी भइसकेपछि त अब नयाँ कुरोको निम्ति निर्णय त पार्टीभित्र गर्नु पर्यो होइन। अनि पार्टी एकता नहुँदै गरेको सहमति चाहिँ एउटै पार्टी बनिसकेपछि कार्यान्वयन हुन्छ, त्यो कुरो उठ्याएको छ, उही बेला उठिसकेको छ। मैले भने नि त्यही भएर यो सबै न्यू हो। प्रचण्डले पनि धोका पाउँछन् र मलाई लाग्छ केपीले पनि उनबाट धोका पाउँछन्। अब यो खिचोलो त बढ्दै जान्छ नि, अब त्यहाँभित्र झगडा बढ्दै जान्छ। त्यसपछि अब सँगै बस्न नसकिने कुराहरू आउँछन्। अनि त्यसपछि यिनीहरूले भोटिङ गर्लान्, त्यसपछि त पार्टी पनि टुक्रियो, सरकार पनि खस्यो। अब त्यो भूमिकामा उनीहरू गएका छन्। प्रचण्डले एमाले भित्र कुनै खेल खेलेर उनी एक्लैले ठुलो नतिजा ल्याउलान् भन्ने एकता गराएको होइन। जस्तो प्रचण्ड भने के हुन्छ भने त्यहाँ हामीले वामदेव र माधव नेपाल पनि छन् भन्ने बुझ्नु पर्यो होइन। किन जब त्यो पार्टीलाई प्रयोग गरेर एउटा ल्याब बनाएर अनि त्यसपछि त्यसलाई चाहिँ तितर पारिदिने जब डिजाइन छ भने अनि चाहिँ त्यहाँ तपाईँको केपी ओली, माधव नेपाल, वामदेव सँगै छन् भने हामीले कल्पना गर्न हुँदैन। किन त्यस्तो खालको हुन्थ्यो भने एकदै हुँदैन। यस्तो यहाँका राजनीतिक दलहरू मैले बुझेको के हुन्छ भने अब पूर्व पार्टी, त्यसपछि विचार, अनि त्यसपछि हिजोको सँगै साथी, अब यिनी चिजहरू धेरै चाहिँ तपाईँको एक्सपायर भइसकेका छन् अहिलेको यिनी दलहरूको राजनीतिमा। यहाँ विशुद्ध खेल छ होइन। सबै कहीँबाट चलेको छ, कहीँबाट खाएको छ र उसको काम गर्न ऊ चाहिँ तपाईँको प्रतिबद्ध छ। उसको धर्म भनेको त्यही हो। त्यस कारणले गर्दाखेरि को पूर्व एमाले, को चाहिँ पूर्व माओवादी, को चाहिँ पूर्व चाहिँ अर्को चाहिँ तपाईँको जनमोर्चा, मैले यस्तो चिजको कुनै तुक देख्दैन। यो बुझेर एकतामा आउनु भएको छ। मैले अघि भने नि यो सबै क्यालकुलेसन गरिकन उहाँहरू एकतामा आउनु भएको हो। किन भन्छ भने मैले भने नि केपी ओलीलाई चाहिँ जस्तो माधव नेपाल अथवा प्रचण्डहरूलाई प्रयोग गरिकन एउटा काम गर्नु थियो। सरकार त बनाउनु भयो नि, उहाँले सरकार त बनाउनु भयो नि। त्यो एकता नभइदिए भए यो बहुमत आउने सम्भावना त थिएन होइन। सरकार बनाउनु भयो। अब सरकार बनाइसकेपछि अब त्यहाँबाट चाहिँ केपी ओलीले गर्न सक्ने काम के हो त्यो उहाँ गर्नुहुन्छ होइन। उहाँले पेल्ने त्यहाँ हो। सरकार राखेर जति पेल्न सकिन्छ, प्रचण्ड माधव नेपालहरूलाई प्रयोग गरेर जति अगाडि जान सकिन्छ जाने होइन। अब प्रचण्डको मैले भने उहाँको चाहिँ 5-7 सिट आउने सम्भावना थिएन चुनाव लडेको भए। उहाँ चाहिँ तपाईँको यत्रो चाहिँ बहुमत आएको पार्टीको प्लेटफर्ममा खेलिराख्नु भएको छ। प्रचण्ड त्यो खेलमा किन सामेल हुनुहुन्छ त भन्छ भने उहाँको नियति त्यही हो। जस्तो उहाँले त्यो खेल नखेल्ने हो भने उहाँको जिन्दगी कहाँ पुग्छ उहाँलाई थाहा छैन होइन। जस्तो अघिल्लो कालमा चाहिँ केपीको सरकार उहाँले ढाल्नुभयो नि, उहाँले के भन्नुभयो वामदेशसँग भन्छ भने मलाई हेक पुर्याइदिने धम्की दिएर मैले ढालेँ भन्नुभयो होइन। त्यो समस्या त अहिले पनि छ उहाँको हेक पुग्ने चाहिँ तपाईँको त्रास छ होइन। अख्तियारबाट फाइल खोलिनु उहाँलाई त्रास छ। त्यस कारणले गर्दाखेरि अब
प्रचण्डबाट जसले जे पनि काम गराउन सक्छ। त्यसैले गर्दाखेरि अब त्यो प्लेटफर्ममा जो मैले भने नि अब त्यो चिजको निम्ति उहाँले काम गर्नुहुन्छ सुरु हुन्छ। अहिले त्यहाँभित्रको झगडा के हुन्छ भने त्यहाँसम्मको निम्ति एउटा उत्कर्षमा पुग्ने गरी विवाद बढाउनु पर्यो नि। यो विवाद गृह कार्य हो, यो गृह कार्य हो यो। अब यसरी तनाव बढाउँदै कचिङ्गल अब त्यसपछि गाली गलौज सुरु हुन्छ। अब पूर्व एमाले र पूर्व माओवादी सोलो डोलो विभाजन त्यसरी हुँदैन। त्यसरी विभाजन हुने भए यो एकता पनि गराइँदैन थियो। अब प्रवृत्ति र सेन्टरको ध्रुवीकरण हुन्छ त्यहाँ, हैन। जस्तो एउटा प्रवृत्ति हुन्छ नि मान्छेहरूको, जस्तो भित्र मतभेद हुन्छ नि, ज्ञान हुन्छ नि, झगडा हुन्छ, स्वार्थ हुन्छ, हैन। त्यो प्रवृत्तिले चाहिँ तपाईँको अब एमाले र माओवादीका मान्छेहरू अब कसको कता कता मिल्छ, एउटा आन्तरिक ध्रुवीकरण त्यो हुने भयो। अब बाह्य ध्रुवीकरण भनेको के हुन्छ भने जस्तो चाहिँ अब केपी अब कसले उतारेको खेलाडी हुन्, प्रचण्ड बाबुरा के अरे चाहिँ तपाईँको माधव नेपाल कसले खेलाडीका उतारेर हुन्। अब यो कोणबाट, यो सेन्टरको कोणबाट ध्रुवीकरण हुन्छ, विभाजन त त्यहाँ हुन्छ। त्यस कारणले अब त्यो सिङ्गो एमाले पनि पूर्ववत फर्किँदैन, फुट्यो भने पूर्व माओवादी पनि पूर्ववत फर्किँदैन। हो त्यही ध्रुवीकरणकै निम्ति जस्तो यो एउटा त मैले भने नि एउटा सरकार बनाउने र त्यसबाट केही काम गर्ने, हैन। दोस्रो चाहिँ त्यो पार्टीलाई प्लेटफर्मको रूपमा प्रयोग गर्ने, ल्याबको रूपमा प्रयोग गर्ने, र तेस्रो के हुन्छ भने प्रवृत्ति र आफ्नो रणनीतिको आधारमा त्यहाँभित्र ध्रुवीकरण गर्ने। ध्रुवीकरण गर्न त सबैलाई एकसाथ मात्रै ल्याउनु पर्यो, त्यो सम्पर्क मात्रै ल्याउनु पर्यो, नत्र बाहिरबाट ध्रुवीकरण त हुँदैन। भने के हुन्छ भने जस्तो 7 दिनले पनि आफ्नो इन्ट्रेस्ट हेर्छ, होइन। जस्तो माधव नेपालको चाहिँ जस्तो अहिले प्रचण्डलाई साथ राख्नु भएको छ नि उहाँले, उहाँको के भन्छ भने केपी ओलीको पत्ता साफ गरिकन अब पार्टीको पावरमा अथवा अब राज्यको पावरमा चाहिँ तपाईँको आफू बलियो भइन्छ। उहाँले दिने साथ त्यही हो, हैन। अर्काले दिने पनि साथ त्यही हो। जस्तो केपीलाई साथ दिने मान्छेहरूको पनि के हो भन्छ भने सरकारमा बस्न पाइन्छ अथवा चाहिँ हाली मुहाली गर्न पाइन्छ, त्यो नितान्त व्यक्तिगत इन्ट्रेस्टको कुरा हो। जस्तो मैले भने जब राजनीति सकिन्छ नि मान्छेको, जब सोच सकिन्छ, विचार सकिन्छ नि, ऊ नितान्त आफ्नो व्यक्तिगत चाहिँ स्वार्थबाट, व्यक्तिगत चाहिँ रुचिबाट यही दाउपेच अर्कोतिर हेर्नुहोस्। अर्कोतिर दाउपेच जस्तो विष्णु पौडेल, हैन। विष्णु पौडेल त तपाईँको प्रचण्डको कोटा, देव गुरुङको कोटा फ्याँकेर त्यो समितिमा, जुन समितिमा छन् देव गुरुङ जानुपर्ने समितिमा प्रचण्डले देव गुरुङ आफ्नो अनुकूल नभावनाले उनको नाम फ्याँकेर विष्णु पौडेल ल्याएको, हैन। विष्णु पौडेल उनको कृपाबाट अब त्यहाँ गएर चेप्टिए। अब यो चिज चल्छ। त्यस कारणले गर्दा को कसको मान्छे हो भन्ने कुरा त के भन्छ भने विचार अथवा चाहिँ देश जनताप्रतिको कुनै सोचले निर्धारण गर्ने होइन, हैन। अब उनको आफ्नो इन्ट्रेस्ट के हो, एउटा चिज उनको आफ्नो इन्ट्रेस्ट के हो, र दोस्रो कुरा चाहिँ त्यहाँ उनीहरूसँग जोडिएको जो बाहिरको सेन्टर हुन्छ नि, शक्तिहरू हुन्छ नि, त्यसको चाहिँ स्ट्राटेजी रणनीति के हो, बस त्यो आधारमा यिनीहरू चाहिँ कता जोडिने भन्ने कुरा निर्धारण गर्छ। त्यसको परिणाम के निस्कन्छ, जस्तो पार्टी फोड्दा अथवा चाहिँ सरकार गिराउँदा त्यसको परिणाम के निस्कन्छ भन्ने सल्लाह आफ्नो आफ्नो दुवैतिर भइराखेको छ। त्यो मैले पाएको सूचना। अब मैले भने नि अब त्यो भयो भने के हुन्छ भने कमसेकम बहुमतको सरकार त गयो। अब कहाँ आयो त हुन्छ भने ठ्याक्क विदेशीले अहिले खोजेको त्यही हो। त्यसपछि कहाँ हुन्छ भन्छ भने अब सरकार बनाउने कुरा सुरु भयो। सरकार बनाउनुको निम्ति उनीहरूले बार्गेनिङ गर्छ क्या। अब जस्तो चाहिँ उनीहरूले लग्न खोजेको त्यही हो। उनले के गर्छ भन्छ भने मेरो काम के गर्छौ, हैन। जस्तो गठबन्धनको सरकार बन्ने भएपछि काङ्ग्रेस भयो, त्यसपछि अब यतातिर फुट्ने पार्टीभित्रको चाहिँ अब माधव नेपाल प्रचण्डहरूको होला अथवा अरू कसैको होला, हाम्रो काम के गर्छौ त। अब उनले त त्यो शर्त राखेर सरकार बनाइदिने हो। अब त्यो खेल्नको निम्ति अहिले गडबडी गर्न खोजेको। जस्तो यो व्यवस्था पुरै उनलाई मन नपरेर होइन, हैन। मैले भने उनलाई मन पर्ने नपर्ने कुरो केही पनि छैन, उनको त सबै प्रयोग हो, हैन। अब चाहिँ अहिलेको अब यही सरकारबाट यही सरकार 5 वर्षसम्म चल्यो भने जब काम नहुने स्थिति आयो भने यसलाई ढालिदिन्छन्। उनलाई संहितासँग के मतलब हो, संहिता पनि प्रयोग भयो नि उनीहरूको, हैन। अब जस्तो गणतन्त्र पनि उनको त प्रयोग भयो नि। जस्तो सरकारी बन्न नसक्ने उनले त त्यो पनि त गराउन सक्छन्। यहाँका पार्टीहरू त पुरै उनले चलाएको छ। जस्तो सरकारै बन्न नसक्ने अर्को दोस्रो अवस्था आउन सक्छ, हैन। जस्तो भन्नुहोस् न, अब त्यहाँ बहुमतै पुगेन भने जस्तो केपी सरकार ढल्ने, उनको त बहुमत पुग्ने कुरा भएन। अब बाँकी रहेकाहरूमध्ये पनि दुईटा चाहिँ तपाईँको टिम बने, प्यानल बने भने त्यहाँ पनि त सरकार बन्न नसक्छ। अहिले त्यसपछि एउटा डरलाग्दो भ्याकुम खडा हो। हामीले बुझ्ने के हो भन्छ भने यो देशको यो आन्तरिक राजनीतिमा यहाँका दलहरूको कुनै भूमिका, कुनै हैसियत नभएपछि, हैन, कुन फ्याक्टर कतिखेर हाबी हुन्छ भन्ने कुरो केही निश्चित हुँदैन।